हेलो व्हाट्सअप गाइज वेलकम ब्याक टु माई च्यानल साथीहरु आज भने चाहिँ फेरि पनि तपाईहरु समक्ष एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। आज भने चाहिँ तपाईहरुलाई सिपमूलक भिडियो लिएर आएको छु। तपाई देख्नु भएको छ यहाँ आइडेन्टिटी कार्डको जुन फिता प्रिन्ट गर्ने बारेमा आज चाहिँ म तपाईलाई भिडियो लिएर आएको छु। यहाँ तपाई देख्न सक्नुहुन्छ यो व्यवसाय गरेर चाहिँ तपाईले महिनाको 50,000 सम्म चाहिँ कमाउन सक्नुहुन्छ गाउँमै बसेर। र यो कसरी प्रिन्ट गर्ने भन्ने बारेमा तपाईलाई बताउने छु र यो प्रिन्ट गर्दाखेरि कुन मेसिन लाग्छ तपाईले हेर्न सक्नुहुन्छ र कसरी प्रिन्ट गर्ने भन्ने बारेमा म तपाईलाई आजको यो भिडियोमा बताउने छु। त्यो भन्दा अगाडि तपाईहरुलाई म विनम्र अनुरोध गर्न चाहन्छु यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला गाइज। र त आउनु सुरु गर्ने छौं। DevRai 20M TV साथीहरु यतिखेर चाहिँ हामी यो आइडेन्टिटी कार्डको चाहिँ फिता प्रिन्ट गरिरहेका छौं र यसको फिताको लागि चाहिँ हामीलाई चाहिने भनेको यो कच्चा पदार्थ यो कच्चा पदार्थ भन्छ यसलाई। अब कच्चा पदार्थ भनेको चाहिँ अब यसले यो फाइनल प्रोडक्ट्स भएको छैन। अब यो फिता चाहिँ हामी यो फिता चाहिँ खोलेर नापमा काट्ने छौं र यसमा प्रिन्ट गर्ने छौं। अनि यता प्रिन्ट हुँदैछ यो सब्लिमेसन प्रिन्टबाट हामी यो फितालाई हामी छाप्ने छौं र यो सब्लिमेसन हिटिङ प्रेसिङ मेसिन। अब हामी यो प्रिन्ट गरेपछि यसले काट्ने छौं र यो यसमा लाउने छौं। यो चाहिँ नापेर चट्ट यहाँ काट्ने एज अनुसारले सानो ठुलो मिलाएर काट्नुपर्छ यसरी चटचट। हामी मेसिन चलाउने छौं र यो पेपरलाई एकैछिन यहाँ सुकाउने छौं। यो प्रिन्टिङ गरेको पेपरलाई चाहिँ हामीले कटिङ गरेर छुट्टै छुट्टै बनायौं। अब यसलाई यो फितामा टाँस्नुपर्छ। यसरी तपाईले फितामा यो कागज यसरी टाँस्ने अनि यहाँ माथिबाट छ्याप्पै हिट प्रेसिङ हाल्ने। यस्तो छ्याप्पै लगाएपछि अब खोलेपछि यहाँ देख्न सक्नुहुन्छ यो यस्तो भइसकेको छ, प्रिन्ट भइसकेको छ। यसलाई हेर्ने भने यो पनि प्रिन्ट भइसकेको छ। यहाँ हेर्नुस् यसरी प्रिन्ट भएर आउँछ। धन्यवाद साथीहरु भिडियो हेरिदिनु भएकोमा। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। धन्यवाद।